करीब 25 करोड़ रुपैयाँ मूल्य पर्ने एक्सरे मेसिन वीरगंजको सुक्खा बन्दरगाहमा प्रयोगबिन बनेको छ। करिब 19 वर्ष अघि मित्र राष्ट्र चीनले नेपाललाई अनुदानमा उपलब्ध गराएको मेसिन मर्मत हुन नसक्दा प्रयोगबिन भएको हो। मेसिनले काम नगर्दा अहिले भन्सारको कामकाजमा ढिलाइ भइरहेको व्यवसायको गुनासो छ। यसलाई हामीले विगतका दिनमा पनि कस्टम विभागलाई भन्दै आएछौँ, यो एक्सरे मेसिन हुनु पर्यो र यसको जडान भइसकेपछि एकदम सिस्टमले काम हुनुपर्छ, तर आजसम्म त्यो एक्सरे मसिनले काम गरेको छैन, थन्क्या थन्कै छ। यो एक्सरे मसिन आएपछि हामीलाई त्यो जुन निरीक्षण गर्ने उनीहरूको म्यानुअली जुन टाइम लाग्छ, यो मलाई लाग्छ एक्सरे मसिन आएपछि त्यो 70% टाइम त्यसमा हाम्रो बच्छ र यो काम गर्न सहज हुन्छ र व्यापारीको माल छिटोभन्दा छिटो छुट्छ र मलाई लाग्छ यसले कस्ट इफेक्टलाई पनि कम गर्छ मैले महसुस गरेको छु। हाम्रो भनाइ के छ कि वीरगन्जको ड्राइपोर्ट मात्रै होइन, वीरगन्जको आइसिपी, भैरवा, विराटनगर, नेपालगञ्ज, अरू जति नाका छन् हरेक नाकामा एक्सरे मेसिन साथ प्रयोग भएर मात्रै काम हुनुपर्छ र वेइङ ब्रिज हरेकमा हुनु पर्यो। ठुला अरू नाका मात्रै होइन, साना साना भन्सारमा पनि वेइङ ब्रिज राखेर मात्रै काम हुनु पर्यो, हाम्रो यो माग रहेको छ। मेसिन सञ्चालनका लागि आवश्यक पर्ने जनशक्ति 6 जनालाई सञ्चालनको तालिम समेत दिएको थियो। तालिम लिएका जनशक्तिको अन्यन्त्री सरुवा भएकाले अहिले एक्सरे मेसिन सञ्चालन गर्न सक्ने जनशक्ति कार्यालयमा उपलब्ध छैनन्। एक्सरे मेसिन तत्काल सञ्चालनमा ल्याउनु पर्ने व्यवसायको भनाइ छ। केही दिन मात्र यो सञ्चालनमा आउँदा 2 जना चिनिया प्राविधिकहरू राखेर यहाँ सञ्चालन गरिएको थियो र यो यति झन्झटिलो प्रक्रिया थियो कि पछि अब के भएर बन्द भयो थाहा छैन, तर अहिले सञ्चालनमा अवस्थामा छैन। अब प्राविधिकहरू चाइनाबाट मगाएर बनाउनु पर्ने अवस्था आएकोले पनि यो समस्या आएको जस्तो लाग्छ। यहाँ सुहाउँदो एक्सरे मसिन चाहिने ल्याउनु पर्छ। मेसिन सञ्चालन हुन सक्ने कि नसक्ने भन्ने यकिन गर्नका लागि चिनबाट प्राविधिकहरू झिकाएर सञ्चालन गर्ने तयारी थालिएको भन्सार कार्यालयले जनाएको छ। त्यति बेला लोड सेडिङको प्रकोप थियो अनि मधेस आन्दोलन थियो, यावत कारणले गर्दाखेरि तपाईँको त्यो मेसिन सुचारु हुन सकेन, स्मुथली सुचारु हुन नसकेपछि त्यो राख्दा राख्दा बिचमा बिग्रेर गयो। त्यसपछि हामीले त्यो मेसिन चल्न सक्ने हो होइन भन्ने यकिन गर्नको लागि चिनिया सरकारबाटै प्राविधिकहरू मगाएर चेक जाँच गराएर मात्रै अब चल्न सक्ने भएदेखि चलाउने, चल्न नसक्ने भएदेखि यसको उचित व्यवस्थापन गर्ने गर्नुपर्ने भन्ने चाहिँ हाम्रो धारणा हो। कन्टेनरमा आउने सामानहरू खोली चेक जाँच गरी पठाउने गर्दा यसमा ठुलो जनशक्ति लाग्नुका साथै खर्च समेत लाग्ने गरेको छ। अव्यवहारिक भएको हुनाले एक्सरे मेसिन ड्राइपोर्टमा हुँदा आयातित कन्टेनरभित्र के छ भन्ने कुराको परीक्षण गर्न सरल हुने विश्वास लिएको छ। त्यो कन्टेनरको सामानहरू खोल्ने, चेक गर्ने, फेरि पठाउँदाखेरि यसमा ठुलो चाहिँ जनशक्ति पनि लाग्ने, खर्च पनि लाग्ने र अव्यवहारिक भएको हुनाले त्यो एउटा एक्सरे मसिन ड्राइपोर्टमा हुँदाखेरि के हुन्छ, कन्टेनर नै त्यसबाट पास हुँदाखेरि त्यो कन्टेनरभित्र के छ भन्ने कुराको जाँच पडताल हुने सरल रूपमा हुन्छ र सजिलै रूपमा त्यो चाहिँ सम्बन्धित ठाउँसम्म त्यसलाई पुर्याउन सकिन्छ। 6 जना प्राविधिकहरूलाई चाइनाबाट प्रशिक्षण पनि गरेर आयो, तर सानो कुरा त्यसको लागि चाहिने सेट होइन, त्यसको लागि चाहिने एउटा विद्युतीय जडान आदि यस्ता कुराहरू चाहिँ हुन नसकेर भनेर अहिलेसम्म त्यसको चाहिँ जडान भएन, हामी सहयोग लिन सकेनौँ। उद्योग, व्यापार तथा आयात निर्यात सहज बनाउन भएका सामग्रीको प्रयोगका लागि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट।